प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरामा सरकार दृढताका साथ अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। शनिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको भेटपछि संचारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरुद्धको सरकारको अभियान नरोकिने स्पष्ट पारे। उनले भ्रष्टाचार विरुद्धको अभियान प्रक्रिया र पद्धति अनुसार अघि बढ्ने बताएका छन्। उनले दोषी नछुटाउने र निर्दोषी नफस्ने गरी काम गर्ने प्रतिबद्धता जनाए। प्रचण्डले भने यो अभियान रोकिँदैन, प्रक्रिया पद्धति अनुसार दृढताका साथ अघि जान्छ। दोषी कोही नछुटुन्, निर्दोष कोही नपरुन् भन्ने मान्यताबाट हामी अघि बढ्छौँ। म दबाबमा पर्दिनँ, कारवाही अघि बढ्छ। प्रक्रिया पद्धति र ऐन अनुसार दृढताको साथ अगाडि जान्छ। दोषी कोही नछुटुन्, निर्दोष कोही नपरुन् भन्ने मान्यताबाट बोल्डली अगाडि गइन्छ। उहाँले अब अस्ति तपाईँले छात्र सोध्नु भएको थियो, मेरो कुरा भएन भनेको थिएँ अस्ति पनि, उहाँको चाहिँ कन्सर्न थियो यही विषयमा, आज पनि यो विषयमा कन्सर्न उहाँले राख्नुभयो। मैले जेनरल कुरा भने त्यो भनेर बचाउँ भन्ने त उहाँले भन्न सक्ने कुरा भएन नि। प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि बचाइदेऊ भन्न आउनु त कसैले पनि सक्दैन। तपाईँ दबाबमा पर्नुहुन्न, पर्दिनँ, पर्दिनँ। यसैबीच प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार सम्बन्धी ठूला फाइलहरू खुल्दै जाने बताएका छन्। शनिबार काठमाडौँमा नेपाल दलित मुक्ति मोर्चाको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले अब भ्रष्टाचारका ठूला फाइलहरू खुल्दै जाने बताए। उनले कुनै पनि हालतमा भ्रष्टाचारीलाई छुट दिन नसकिने बताए। प्रचण्डले अहिलेको नेपालीलाई भुटानी शरणार्थी बनाई बेच्ने कुरा ट्रेलर मात्रै रहेको उल्लेख गर्दै पूरा फिल्म देख्न बाँकी रहेको दावी गरे। मजदुरहरूको महाधिवेशनमा मैले घोषणा गरेको थिएँ अब भ्रष्टाचारीहरूको फाइल खोलिन्छ, कुनै पनि हालतमा भ्रष्टाचारलाई छुट दिन सकिँदैन। अहिले त्यो प्रक्रिया सुरु भएको छ, यो सुरुवात मात्रै हो, यो ट्रेलर मात्रै हो। हेर्दै जानु, सिँगै फिल्म देखिन्छ, सिँगै फिल्म देखिनेवाला छ। त्यसपछि पक्कै पनि ठुल्ठुला घेराबन्दी होलान्, ठुल्ठुला दबाबहरू आउलान्, धम्कीहरू होलान्, धेरै चिजहरू हुनसक्छ यो बिचमा। तर हाम्रो उत्पीडित वर्ग समुदाय, हाम्रो श्रमजीवी जनसमुदाय साथमा भयो भने जतिसुकै ठुला घेराबन्दी, दबाब र धम्कीको सामना गरिनेछ। म तपाईँहरूसँग यही अपिल विशेष रूपले गर्न चाहन्छु। अब आफूहरूलाई ठुला घेराबन्दी र दबाबहरू आउन सक्ने भन्दै उत्पीडित वर्ग समुदाय र श्रमजीवी जनसमुदाय साथमा भएसम्म कसैले केही गर्न नसक्ने प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। उनले आफ्नो पार्टीलाई 32 सिटे भन्ने गरेको उल्लेख गर्दै फेरि एकपटक गर्जिन सके बहुमतमा पुग्ने दावी गरेका छन्।